प्रस्थान 33 अध्याय मोसाको अन्तर्विन्ती। तब परमप्रभुले मोसालाई भन्नुभयो, मिश्रबाट ल्याएका यी मानिसहरूसँग त्यस देशमा जा, जसको विषयमा तेरा सन्तानलाई दिनेछु भनेर मैले अब्राहम, इसाक र याकुबसित शपथ खाएको थिएँ। म तिमीहरूका अघि एउटा दूत पठाउनेछु र कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी र एबुसीहरूलाई धपाउनेछु। दुध र मह बग्ने त्यो देशमा जाओ, तर तिमीहरू हठी मानिस हौ, यसकारण म तिमीहरूको बीचमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश गरौँला। जब मानिसहरूले यो नराम्रो समाचार सुने, तब तिनीहरूले अफसोस गरे र कसैले आफ्नो गहनाहरू लगाएनन्, किनकि परमप्रभुले मूसालाई भन्नुभएको थियो, इजरायलीहरूलाई भन्, तिमीहरू हठी मानिस हौ, म एक क्षणको निम्ति पनि तिमीहरूका बीचमा आएँ भने म तिमीहरूलाई भस्म पार्नेछु। अब तिमीहरूले आफ्ना गहनाहरू फुकाल र तिमीहरूसित के गर्नुपर्ने हो सो म विचार गरौँला। यसैले होरे पर्वतमा इजरायलीहरूले आफ्नो गहनाहरू फुकाले। भेट हुने पाल। मोसाले चाहिँ छाउनेदेखि बाहिर धेरै टाढामा पाल टाँग्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोसा निस्केर भेट हुने पालमा जान्थे, तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोसा त्यस पालभित्र नपसुन्जेलसम्म तिनीतिर नै हेरिरहन्थे। जब मोसा त्यस पालभित्र पस्थे, तब बादलको खाबो ओर्लेर पालको ढोकामा खडा रहन्थ्यो। तब परमप्रभु मोसासित कुरा गर्नुहुन्थ्यो। जब मानिसहरूले बादलको खाबो पालको ढोकामा खडा भएको देख्दथे, तब तिनीहरू उठेर आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो, जसरी कोही आफ्नो मित्रसित कुरा गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनको जवान साहिब नुनको छोरा एउसु त्यस पालबाट निस्कदैनथे। मोसा र परमप्रभुको महिमा। अनि मोसाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र त माथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह म माथि भएको छ भने, अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिको निगाह पाइरहन सकौँ। यो जाति तपाईँकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँको मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ? तब परमप्रभुले मोसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई नाउँले नै चिनेको छु। तिनले भने, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभु नाउँको घोषणा गर्नेछु। जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु,
अनि उहाँले भन्नुभयो, तर तैँले मेरो मोहार अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन। तब परमप्रभुले भन्नुभयो, मेरो छेउमा एउटा ठाउँ छ जहाँ तँ एउटा चट्टानमा खडा हो, मेरो महिमा त्यहाँबाट भएर जाँदा तँलाई म त्यस चट्टानको धाँधोमा राख्नेछु, र म त्यहाँबाट भएर नजाउन्जेल तँलाई मेरै हातले छोपिराख्नेछु। त्यसपछि म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस्, तर मेरो अनुहार चाहिँ देखिने छैन।